मूल्यको कारणले नेपालमा लन्चिङसँगै चर्चा कमाइरहेको डल्फिनले अस्ट्रेलियन एनक्यापले गरेको क्रैश टेस्टमा पनि 5 स्टार रेटिङ पाउन सफल भएको छ। अस्ट्रेलियन एनक्यापले गरेको परीक्षणमा 5 स्टार रेटिङ पाएसँगै यसको चर्चा थप बढ्ने भएको छ। साथै सबैभन्दा कम मूल्यको 5 स्टार रेटिङ प्राप्त गर्न सफल मोडेल समेत डल्फिन बनेको छ। अस्ट्रेलियन एनक्यापको नयाँ मापदण्ड अनुसार परीक्षण गरिएको डल्फिनले एडल्ट प्यासेन्जर सुरक्षामा 89% अङ्क पाएको थियो। त्यस्तै चाइल्ड प्यासेन्जर सुरक्षामा 86%, 85% सडक यात्रु सुरक्षा र 77% सुरक्षा फिचरका लागि अङ्क प्राप्त गरेको हो। त्यही परीक्षणमा BYD सिलले पनि 5 स्टार रेटिङ पाउन सफल भएको थियो। BYD को प्रिमियम सेडानले वयस्क प्यासेन्जरको सुरक्षामा 89% अङ्क पाएको छ। त्यस्तै फ्रन्टियल अफसेट टेस्टमा 8 मा 5.92 पोइन्ट र फुल स्विथ फ्रन्टियलको 8 मा 6.63, साइड इम्प्याक्टमा 6 मा 6 र पोल टेस्टमा पनि 6 मा 6 नै स्कोर पाएको हो। सिलले ओभरअल रिजल्टमा 87% स्कोर पाएको छ। चिनिया ब्रान्ड BYD को ग्लोबल मोडल डल्फिनलाई भदौ अन्तिममा आधिकारिक विक्रेता साइमेक्स इङ्कले नेपालमा सार्वजनिक गरेको थियो। नाडा अटो शो 2023 मा ग्राहकले निकै राम्रो प्रतिक्रिया दिएको डल्फिन अहिले धेरैले बुकिङ गरेर कुरिरहेका छन्। डल्फिन ह्याचब्याकमा 44.9 किलोवाट आवर क्षमताको BYD को ब्लेड ब्याट्री रहेको छ। यसलाई सिंगल चार्जमा 340 किलोमिटर कुदाउन सकिने WLTP ले प्रमाणित गरेको छ। कम्पनीले यसमा 70 किलोवाट क्षमताको मोटर दिएको छ। यसको लम्बाइ 4290 मिलिमिटर, चौडाइ 1770 मिलिमिटर र उचाइ 1570 मिलिमिटर रहेको छ। ठुलो साइजकै कारण यसलाई धेरैले मन पराएका छन्। डल्फिनमा 16 इन्चको अलय व्हील पाउन सकिन्छ। साथै 60 किलोवाट क्षमताको DC फास्ट चार्जर सपोर्ट गर्ने भएका कारण यसलाई तीव्र गतिमा पनि चार्ज गर्न सकिन्छ। यसले 7 किलोवाटको AC चार्जर पनि सपोर्ट गर्छ। साइमेक्स इङ्कले यसको मूल्य 39,80,000 रुपियाँ निर्धारण गरेर बिक्री गर्दै आएको छ। आकर्षक मूल्यसँगै उत्कृष्ट क्रैश टेस्ट रिजल्टले यसलाई किन्न चाहनेहरूलाई थप उत्साहित बनाउने देखिन्छ। मारुति सुजुकी को सफल मोडल स्विफ्ट को चौथो जेनेरेसन मोडल प्रति लिटर 40 किलोमिटर रेन्ज दिने इन्जिनमा आउने भएको छ। कम्पनीले पहिलेको इन्जिनको सट्टा नयाँ इन्जिनमा स्विफ्ट ल्याउन लागेको हो। सुजुकीले यसअघि प्रयोग गर्दै आएको K12 इन्जिनको सट्टा हाई इफिसियन्स Z12 इन्जिनमा स्विफ्ट ल्याउन लागेको हो। अहिले प्रयोग गरिरहेको इन्जिन 1.2 लिटर 4 सिलिन्डर हो, तर नयाँ ल्याउन लागेको Z12 इन्जिनमा भने 3वटा मात्रै सिलिन्डर रहनेछ। नयाँ इन्जिन पनि 1.2 लिटर क्षमताकै हुनेछ। यसको पावर पहिलेकै जस्तो 83 PS रहनेछ भने टर्क बढ्ने अनुमान गरिएको छ। स्विफ्टको सबैभन्दा ठुलो बजार भारत रहेका कारण जापानी उत्पादकले यसको इन्जिन भारतीय प्रदूषण मापदण्ड अनुसार तयार गरेको हो। यसलाई नयाँ प्रदूषण मापदण्ड क्याफी अनुसार बनाइएको छ। यसमा 3 सिलिन्डर मात्रै भएकाले पहिलेको इन्जिन भन्दा लाइट र क्लिन हुनेछ। त्यसैले यसको माइलेज प्रति लिटर 40 किलोमिटरसम्म हुने बताइएको छ। सुजुकीले शनिबारबाट सुरु हुने जापान मोबिलिटी शोमा नयाँ जेनेरेसन स्विफ्ट लन्च गर्नेछ।